हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत विभिन्न वस्तुका लागि नेपालका प्रसिद्ध स्थानहरूको बारेमा छोटो भिडियो लिएर आएका छौँ। र यदि तपाईँहरू लोकसेवाको तयारीमा हुनुहुन्छ भने फर्स्ट पेपरको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। र यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 र लेभल 6 तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यसका साथसाथै यदि तपाईँहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 तयारीमा हुनुहुन्छ भने फर्स्ट पेपर अर्थात् प्री टेस्ट एक्जामिनेसनको लागि यो भिडियो उत्तिकै महत्त्वपूर्ण रहनेछ। र त आजको भिडियो सुरु गरौँ। र यदि तपाईँहरूले योभन्दा पहिला राखिएको यस्तै छोटो खालको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। विभिन्न वस्तुका लागि नेपालका प्रसिद्ध स्थानहरू यस प्रकार रहेका छन्। कफी खेतीको लागि प्रसिद्ध स्थान रहेको छ गुल्मी आँपचौर, स्याउको लागि जुम्ला हुम्ला, यस्तै गरी अदुवाको लागि सल्यान, उखुको लागि धुनबेसी धादिङ, यस्तै गरी अम्बाको लागि प्रसिद्ध स्थान पनि रहेको छ धुनबेसी धादिङ, करुवाको लागि पाल्पा, यस्तै गरी ढाकाको लागि पनि प्रसिद्ध स्थान रहेको छ पाल्पा, हात्तीको लागि चितवन, यस्तै गरी गैंडाको लागि पनि चितवन रहेको छ, काठको ठेकीको लागि मकवानपुर, कपडाको लागि कीर्तिपुर, कालो टोपीको लागि प्रसिद्ध स्थान रहेको छ भक्तपुर, खुकुरीको लागि प्रसिद्ध स्थान भोजपुर, भुक्काको नदीको लागि प्रसिद्ध स्थान रहेको छ बागलुङ डोटी, यस्तै गरी माटाको भाँडाका लागि प्रसिद्ध स्थान रहेको छ भक्तपुर, चियाको लागि इलाम, तरकारीको लागि ठिमी भक्तपुर, यस्तै गरी माछाको लागि प्रसिद्ध स्थानहरू रहेका छन् बाह्रविसे, मलेखु, चिसापानी कर्णाली, यस्तै गरी दुधालु गाईको लागि प्रसिद्ध स्थान रहेको छ अछाम, दहीको लागि भक्तपुर, शालिग्रामको लागि प्रसिद्ध स्थान रहेको छ कृष्ण गण्डकी, सुन्तलाको प्रसिद्ध स्थान रहेको छ पोखरा धनकुटा, यस्तै गरी पश्मिनाको लागि कास्की, चाकुको लागि प्रसिद्ध स्थान रहेको छ टोखा काठमाडौँ, तेलको लागि प्रसिद्ध स्थान खोकना काठमाडौँ, मुलाको लागि प्रसिद्ध स्थान चितलाङ मकवानपुर, यस्तै गरी ताप्केको लागि प्रसिद्ध स्थान रहेको छ वीरगन्ज, छालाको लागि प्रसिद्ध स्थान रहेको छ दैलेख। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन त यो भिडियोमा हामीले सम्पूर्ण प्रसिद्ध स्थान र वस्तुहरू समावेश गरेका छैनौँ, त्यही पनि कतिपय महत्त्वपूर्ण स्थान र वस्तुहरूलाई समावेश गरेर यो भिडियो बनाएका थियौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।